को आफ्नो काम छ नि हैन सो दैट विंग को मेन काम यो नै टु गिव द लिफ्ट जहाजलाई लिफ्ट गर्ने मेन चीज हो त्यो हामीले उठ्ने भनेको खुट्टाले मात्रै काम गर्छ नि हैन भने यस्तै त्यसको काम चाहिँ जहाजलाई लिफ्ट गर्ने एयरमै लिफ्ट गर्ने फ्लाइट गर्ने काम त्यसले गर्छ जब लिफ्ट गर्छ अनि त्यसपछि दायाँ बायाँ घुम्ने अगाडि पछाडि जाने ती चाहिँ बल्ल अरू एसोसिएटले गर्छ तर मेन थिङ्स अफ द ल्यान्ड विङ्स इज टु गिभ द लिफ्ट अनि इन्जिनको काम के हो सिस्टम कसरी अपरेट गर्छ त त्यसमा मोटरसाइकल इन्जिन हाल्दैन के हुन्छ सानो जहाज त चल्छ होला नि किन मोटरसाइकल भनेको ग्राउन्डमा गर्ने भयो एयरक्राफ्ट भनेको एयरमा आउने ओके अनि के गर्छ त्यसले एयरक्राफ्ट इन्जिन त उस्तै उस्तै होला नि होइन र जहाजमा पनि पिस्टन इन्जिन हुन्छ नि थाहा छ है जस्तो यसमा दुईवटा इन्जिन हुन्छ एउटा टर्बाइन इन्जिन फ्री टर्बाइन इन्जिन एउटा चाहिँ पिस्टन इन्जिन चाहिँ गाडीमा हुने मोटरसाइकलमा हुने सबै पिस्टन इन्जिन हो होइन तर त्यो चाहिँ अर्को जेट इन्जिन भयो प्रोपेलर राखेको भयो फरक के छ त्यसमा यसमा मोटरसाइकलको चाहिँ उड्ने मात्रै नउड्ने त्यसै चाहिँ जहाजको इन्जिनले उड्ने हाउ त्यसले नि उड्नु पऱ्यो नि अनि जहाजको इन्जिन त बुड्छ पनि नि उसै बुढ्दा बुड्छ है अनि जहाजको इन्जिन चाहिँ बुड्ने मिल्ने अनि मोटरसाइकलको इन्जिनले गाडीको इन्जिनले किन नबुड्ने मैले आइएम आस्किङ भेरी बेसिक क्वेसन बिकज वेन द इन्जिन स्टार्टेड जहाजको इन्जिन स्टार्ट भएपछि त्यसले के छ इट गिभ्स अ थ्रस्ट पावर थ्रस्ट द एनी पावर द्याट गिभ्स टु मुभ्स अवर्ड द्याट इज अ थ्रस्ट मोटरसाइकल पनि थ्रस्ट त हो नि बट इट ब्लोज द एयर हावा पछाडि फाल्छ जहाज अगाडि जान्छ द्याट्स वाइ इट गिभ्स द पावर लाइक द्याट जस्तो पङ्खा हुन्छ नि पङ्खा पङ्खाले लाइट पङ्खा हामीले बालेर यहाँ यसो घुमाएर छोडिदियो भने हाई स्पिडमा त्यो पङ्खा बिस्तारै सर्छ हेभी एभर नोटिस वाइ बिकज द पङ्खा द फ्यान इज ब्लोइङ द एयर फरवर्ड त्यसपछि द्याट इज गिभिङ द रियाक्सन द होल फ्यान इज मुभिङ फरवर्ड ब्याकवर्ड लाइट छ भने जस्तो बेलुनले कहिले फुकेछ बेलुन मजाले फुकेर यहाँ फालिदियो भने चाहिँ छोडिदियो भने के हुन्छ हावा अगाडि जान्छ बेलुन पछाडि जान्छ वाट एभर छ बेलुनको मुखतिरबाट उसको फरक हुन्छ नि होइन सो देयर इज अ थ्योरी मेकानिकल थ्योरी टु एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट रियाक्सन भन्छ नि एनीबडी हियर फ्रम द साइन्स ब्याकग्राउन्ड को ओके यो ओके ल मलाई भन त न्युटन्स थर्ड लाइक चाहिँ भन्नु त So, the aircraft flies with this formula. When we see to every action, there is equal and opposite reaction. Why? Because when we see the aircraft moves back, the aircraft moves back. The aircraft moves back. The aircraft moves back. Can you give some example? For example, if there is a plane flying over the plane, where is it? The wall. त्यही फर्स्ट एज कुनै बल तल फाल्यो भने त्यसकै हिसाबले इट विल जम्प सो द्याट इज इक्वल एन्ड अपोजिट रियाक्सन भनेर फर्स्ट सेकेन्ड दिँदै आउँछ कि बिर्सिस त्यो चाहिँ अरू चाहिँ पनि चाहिँ होइन सेकेन्ड फर्स्टले के भन्छ भने कुनै चिज यसरी मुभ गरिरह्यो भने त्यो अर्को एक्सनले त्यसलाई चाहिँ नरोकेसम्म जा यो उडिरहन्छ यसलाई मैले यसरी फाल्दाखेरि मैले यसरी फाल्यो भने चाहिँ नि उनी पर पुग्नु पर्ने हो नि तर यहीँ अड्किने किन वाइ देयर इज अ फ्रिक्सन बिट्विन दिस एन्ड दिस यदि यो फ्रिक्सन यहाँ पैदा नहुने भने मैले फाल्दाखेरि इट विल मुभ कन्टिन्युसली गएको गाई गर्छ राइट अनि सेकेन्डमा अब यो सेकेन्डमा फोर्स सेन्टर मास सेन्टर एक्सिलरेसन त्यो सबै चाहिएन होइन मैले खालि एउटा सर्ट यसो गिफ्ट गरिदिएको तर एज ए होल जस्तो फर्स्टले न्युट्रन्स
जति पनि एयरक्राफ्टहरू छ नि एक्चुअली न्युटन्सको फर्स्ट एन्ड सेकेन्ड थर्ड लले उठाएको छ मेन चाहिँ त्यो दिन मात्रै सुन्छु है त्यो इन्जिन जब चल्छ नि यु क्यान सी द एयरक्राफ्ट ओभर द वर्ल्ड सम एयरक्राफ्ट हेज अ टु इन्जिन सम एयरक्राफ्ट हेज अ वान इन्जिन सम एयरक्राफ्ट हेज अ फोर इन्जिन इट डिपेन्ड्स अपन द हाउ बिग द एयरक्राफ्ट इज ठुलो जहाजले ठुलो क्यारी गर्नु पऱ्यो सानो जहाजले सानो क्यारी गर्नु पऱ्यो वेट कम क्यारी गर्नु पऱ्यो होइन मान्छे पनि कम हुन्छ लोड पनि कम हुन्छ सेफ्टी सेफ्टी भेरी इट डिपेन्ड्स अपन द हाउ बिग द एयरक्राफ्ट इज सो इट डिपेन्ड्स नाउ लेट्स गो अबाउट द एरोप्लेन बेसिक नलेजमा जाउँ अब अहिले त्यो त्यहाँ भएको सबै आउँछ कति कुरो आउँछ होला होइन कति कुरा बेसे पनि होला नानीले पढाएको होइन पढेको छ त्यो फ्ल्याक्सले के काम गर्छ अब पहिले भन अब यो चाहिँ अलिकति बिङ एरोस्टेस अब युहरू जस्तो मेरो जम्मै अब ट्रेनिङ गर्न आएको छ एरोस्टेस आएको छ त्यो ठ्याक्कै केही थाहा नभएको पनि जहाँ छिटो नै मजा हुँदैन कि कसै प्यासेन्जरले तपाईँको ऊ त्यो के हो भने सोधेला त्यो पखेट आऊ भने भएन नि यु मस्ट हेभ ए रियल नेम अफ द एयरक्राफ्ट रियल नेम अफ द पार्ट त्यो त विङ हो भन्नु पऱ्यो अनि घुमिरहेको छ त्यो के हो त पङ्खा हो भन्नु मैले इट्स नट लाइक द्याट नि द्याट इज अ प्रब्लम हो भन्नु पऱ्यो हो अनि त्यो ल्यान्डिङ जो खुट्टा हुन्छ नि खुट्टा जहाजको त तिन त खुट्टा हुन्छ कसैको होइन अनि त्यो के हो त्यो सर म्याम भन्ने सोधेँ त्यो जहाज खुट्टा हो भन्नु मिल्यो इट्स नट लाइक द्याट सो द्याट इज अ ल्यान्डिङ गियर भन्नु पऱ्यो सो द्याट यु मस्ट नो अबाउट द नोन कल्चर क्लचर अफ दिस एयरक्राफ्ट थाहा हुनु पऱ्यो भने नोज डाउन हुने भयो सो वाट डज इट वर्क्स त्यो कम्प्युटरले के भन्छ एलिभेटर भन्छ द फङ्सन अफ द एलिभेटर इज टु डु नोज अप एन्ड नोज डाउन त्यसको काम त्यति मात्र हो केही काम छ अब नोज अप र नोज डाउनले त पुगेर नि So what does it feel like? How we can get it? Steering. Steering the word that gives the control. You are right. You have to control something to turn on the body. Steering. That what actually, what it moves. What do you do? Well, you can't say that the top of the body. Well, the boot is on the body. What do you do? त्यो बुट राइट ह्यान्ड लेफ्ट ह्यान्डले केले गर्नु पऱ्यो भन्दाखेरि देयर इज अ रडर राइट जहाजको मिनिचर राख्नु जहाजको त रडर छ नि पछाडिमा पछाडि राखेको छ मोस्ट अफ द थिङ्स सबै पछाडि राखेको छ क्या हामीले त्यो ढिक्छौँ खेल्दाखेरि ओके लेट्स गो एउटा सिसो भयो होइन यो यो यहाँ बसेर खेल्दाखेरि यहाँ बस्दा त फरक पर्छ लिभरेज फरक हुन्छ नि हामीले कोही ढुङ्गा केले फलामको गरले यसो उठाउँदाखेरि लामोले गरेर हलुका हुन्छ छोटोले गऱ्यो भने गरौँ हुन्छ नि उठाउँछ भने गल हुन्छ नि बच्चामा गलले उठाउनु पर्छ भन्छ नि सो द सेम वे वाट एपेन्स यसको सेन्टरमा राखेर यहाँ बस्नु र यहाँ बस्नु फरक छ एउटा मान्छे यहाँ बस्थ्यो एउटा मान्छे यहाँ बस्थ्यो त मिल्दैन बराबर डिस्टेन्समा कि त्यसमा चाहिँ मोटो र पातलो मान्छेहरू त्यो अनुसार मिलाउनु पर्छ राइट You have an experience. Have you ever played or not? Yes. Everyone, it is a good fun when you watch it. Jolly Khalasan, he didn't enjoy his childhood. Simple like that. Right? All components like this is kept with Pachari Rahta. So, little action, everybody, aircraft has to fly and control.